होइन हौ माइला, कति दिन चाहिँ यो डाँडामा आएर आगो ताप्दै बस्नुपर्ने त? सँगै पढेको साथीहरू कहाँ कहाँ पुगिसके, आफू चाहिँ यसो पढेर यही थोत्रे गाउँमा बस्यो। हरेस लाग्न थाल्यो हौ यार। बिहान उठ्यो बाउको गाली, खाना खाना बस्यो आमाको ल्याङल्याङ। हरेस नखान हौ साथी, हर कुत्तेका दिन आत आए भन्छ नि, कुकुरको त दिन आउँछ, हामी त मान्छौँ, हाम्रो नि एक दिन आउँछ नि। एक दुई दिन बाँच्नुको लागि पनि गोजीमा हुनु पऱ्यो नि, गोजीमा एक रुपियाँ छैन। यसो काट काटेर भए पनि एक दुई रुपियाँ आउँदै थियो, त्यही पनि अहिले त जङ्गलमा चपरासी चापचापी छ। हिजो पनि त्यो माथिल्लो घरको दाजुलाई काट गर्दै गर्दा चपरासीले कुदाएछ, बिचरा भाग्दाखेरि लडेर अनुहार सन्नर ल्याङ फ्याङ भएछ, अहिले हस्पिटल एडमिट भइरहेछ। खै त्यो तान्ने कुरा छ नि त नि। होइन हौ, फ्याकको खोलबाट बिडी निकाल जस्ता। अब अवस्था यस्तै छ, के गर्छस्? खै लाइटरले तान्ने हो के भयो? आगो नि अलिक पुग्न। अब के गर्नु साथी, गाउँको हालत यस्तै नै छ। अब गाउँमा भएको दाजुहरू पनि विदेशतिर पैसा कमाउनु भनेर लागिहाले, अब बाँचेको हामी मात्रै हो। गाउँमा भएको भाइ बहिनीको भविष्यको लागि भए पनि, गाउँको लागि भए पनि एउटा बाटो नै बनाउन सक्यो भने पनि कता हो कता हो। ओए भन्नु नि दा, ठिकै हुनुहुन्छ नि त? ल त बिडी मात्रै खान्थ्यो त, गाँदा नि खान थालिस के हो? आम्बो कहाँ हो त, अलिकति जानु दा। कहाँ हिँडेको यत्रो राति डाँडा थियो? अर्का गर्लफ्रेन्डसँग बोल्दै दा। तेरो गर्लफ्रेन्ड पनि छ? कस्तो कुरा गर्नुभएको दा? लौ अब फेरि फोन र सिम किन्नुपर्ने अवस्था हुन आँटेछ नि अब अर्को। अन्त शुद्ध अर्कै, खाँदा अर्कै, मुद्दा अर्कै, हक्दा अर्कैसँग बोल्दा बोल्दा म त तपाईँहरूलाई पनि चाहियो भने चाहिँ भन्ने दा, फ्रीमा दिइहाल्छु दा। दा अनलाइनमै रहेछ नि दा, छ्या एउटै भएको गर्लफ्रेन्ड पनि गयो दा तपाईँहरूले गर्दा दा। गएको ल म चाहिँ एउटा बिन्डी दिइराख्नु दा। आम्बो बिहाल ल, एउटै भएको नि गइहालेछ अब यो सिगरेट त के बिडी खा। बेकारमा तपाईँहरूलाई गफ दिनु हुन्छ नि दा, छ्या लाइटर छैन दा। रक्सिन एक फिकाइदिउँ दा, खा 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 भाइ खा। कस्तो खाएकै राम्रो, लिएर जा, थ्याङ्क यू ल दा। ल खाएर गप्पै घिर दा, गर्दै भन्यो दा। आजकलको भाइ बहिनी के हो के हो यार, हेर्न यस्तो जा जा एउटै बाटो पनि गयो भने ए जा बटाट भट्दै जा।